आजको ब्लगतिर रहेको छ। त्याम्चो गुम्बा गुम्बाबाट चतरा उसी उसीमा माछा बगाउने छेतर पूजाको रहेको छ भने च्याम्चो गुम्बाले चाहिँ डोलमा पूजा तिन दिन दुई दिन डोलमा पूजा पछि आज तेस्रो दिन चाहिँ कुसीमा लगेर माछा बगाउने पकाउनको लागि चाहिँ हामी गइरहेछौँ। अहिले हामी च्याम्चुक छेउमा पुग्न लागेको छौँ। अगाडि तपाईँले देख्नुहुनेछ डोल्माको दरबार अनि हामीहरू छवटा गाडी अनि सानो गाडी दुईवटा अनि बाइक स्कुटीमा माछा बगाउनको लागि चाहिँ कुसीतर्फ गइरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ लामा गुरुहरू पनि गएर पाठहरू गर्नुहुनेछ पूजा गर्नुहुनेछ। त्यसपछि माछा बगाउने कार्यक्रम रहेको छ। हामी चाहिँ अलिकति अगाडि बढिरहेछौँ। बसहरू दुईवटा चाट पनि रोकिएको छ। जम्मा बस चाहिँ छवटा बस रहेको छ। हाम्रो कुसेलाहरू पनि धेरै हुनुहुन्छ। यो अगाडि अगाडि चाहिँ डोल्माको दरबार र डोल्मा मूर्ति रहेको छ। यो गाडीमा चाहिँ बोकेर चाहिँ हामी अगाडि अगाडि गइरहेछौँ। हामी कुसीतर्फ गइरहेछौँ। लामा गुरुहरूले तिन दिन पूजा गरिसकेपछि आज अन्तिम दिन कुसीमा गई पूजापाठ गरी माछा बगाउने त्यसपछि हामी फेरि फर्किनेछौँ। अहिले चाहिँ हामी सर्दु खोला छेउमा छौँ, जाँदैछौँ हामी। यो चाहिँ सर्दुदेखि अल्लो पुल हो। यो सर्दो फलामा पुग्न लागेको छौँ। हाम्रो अगाडि एउटा गाडी छ। डोलमाको दरबार र मूर्ति बोकेको गाडी छ। यो मूर्तिलाई चाहिँ हामीले कुसीमा बगाउनेछौँ, पूजापाठ पछि बगाउनेछौँ। हामी हामी छ गाडी चाहिँ अहिले कुसीतिर गइरहेको छौँ। कुसीको फुल मासतिर बगाउने कार्यक्रम छ। कुसी सर्दो खोला फल्ला एकदम फुल लागेको छ अहिले चाहिँ। फल्लादेखि अगाडि चाहिँ अलिकति कच्ची बाटो रहेको छ। त्यसपछि बाटोहरू अलिकति रहेको छ। तपाईँहरूले देख्नुहुनेछ यो अगाडिको चाहिँ मूर्ति माथिबाट हुटमा रहेको छ। यो सानो गाडीको माथि तपाईँहरूले
आएको छ नराम्रो। अब हामी सिधै लाग्दैछौँ हामी जहाँदेखि हामी सिधै
फाइनल्ली हामी चतरा कोशी पुल आइपुगेका छौँ। हामी अगाडि बढिरहेका छौँ। हामी माछा बगाउनको लागि हामी गइरहेछौँ। माछा बगाउनाले चाहिँ आफूले अन्जानमा गरेको पापहरू त्यो पखालिएर जाने र पुण्य हुने भन्ने भनाइरहेको छ। आफूले जति पनि गरेको हामी जानी नजानी गरेको पापहरू चाहिँ माछा बगाउनाले चाहिँ ती पापहरू चाहिँ फालिएर जान्छ भन्ने भनाइ पूर्व धर्ममा रहेको छ। मेरो अगाडि चाहिँ जाँदै हुनुहुन्छ एकजना, पछाडि कसैलाई रहनुभएको छ भने अगाडि एउटा गाडी रहेको छ, सानो गाडी। हामी अब फुलपारी गएर राइट साइडदेखि टर्निङ गरेर खोलामा झर्नेछौँ। खौसी फो यहाँनिर पुगेर चाहिँ हामी माछा बगाउने कार्यक्रम रहेको छ।